नमस्कार। आज यो कोरोनाका र वेब संवादमा मनोविद करुणा कुँवरसँग छु। हामी कुरा गर्दैछौँ हाम्रो समाजमा यो लकडाउनको पिरियडमा करिब 100 दिनभन्दा लामो यो लकडाउनको पिरियडमा मनोसामाजिक समस्या चाहिँ ह्वात्तै बढ्यो भन्ने विभिन्न अध्ययन रिपोर्टहरू आइरहेका छन् र समाचारहरू पनि आइरहेका छन् र विज्ञहरूले त्यही अनुसारको मान्छेहरूलाई सजग र सतर्कता अपनाउन भनिराख्नु भएको छ। त्यस्तै विज्ञ एक मध्येका करुणा कुँवर लामो समयदेखि यही क्षेत्रमा बसिराख्नु भएको छ र उहाँले मनोपरामर्श को कर्म गरिराख्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। करुणाजी, जसरी यो समाजमा भनिँदैछ नि, यो समस्या बढिरहेको छ अनि मानसिक समस्याले क्रमशः आत्महत्यातर्फ मान्छेलाई प्रेरित गरिरहेको छ, यो चाहिँ समाचार जसरी आइरहेको छ त्यो यथार्थ पनि त्यही हो? हजुर, अफकोर्स हो नि त। अब अहिले जस्तै यो अनिश्चितता र अन्यलताले गर्दाखेरि चाहिँ हरेक व्यक्तिहरूलाई अब जीवन कस्तो हुन्छ, भविष्य कस्तो हुन्छ, आफूसँग जोडिएको विभिन्न अरू जीवनहरू छन्, जस्तै बालबालिकाहरू होलान्, उनीहरूको स्कुलको भविष्य के हुनसक्छ लगायतका अब भनौँ न आफूले गरिरहेका विभिन्न व्यवहारका कुराहरू हुन सक्लान्, फाइनेन्सियल कुराहरू हुन सक्लान्। यस्ता सम्पूर्ण कुराले गर्दा मनोवैज्ञानिक असर चाहिँ धेरै व्यक्तिहरूमा परेको कुरा चाहिँ अवश्य पनि हो। जस्तै तपाईँकोमा आउने, अब यसलाई के भनौँ, अब बिरामी भनौँ, रोग भन्ने कि के भन्ने, अब तपाईँहरूको त्यसमा के डिफाइन होला। जस तपाईँकोमा आउने समस्या लिएर आउनेहरू कस्ता कस्ता पात्रहरू हुन्छन् जसले यो समस्या भोगिरहेका छन्? विभिन्न खाले पात्रहरू हुन्छन् होला नि त? हजुर, विभिन्न खालको। हजुर, यो समयले ल्याएको समस्या चाहिँ कस्तो छ भने विशेष गरी चाहिँ डर देखिन्छ अनि त्रास पनि एकदमै भएको देखिन्छ हैन। अनि कतिपय व्यक्तिहरूमा चाहिँ रिस पनि छ कि एकातिर चाहिँ कोरोना भाइरससँग पनि रिस भएको देखिन्छ भने अर्को चाहिँ भनौँ न सरकारले गरेको निर्णय लगायत अनि आफ्नो जीवनयापनको विभिन्न पक्षहरूसँग सम्बन्धित कुराहरूसँग पनि उनीहरूको रिस भइरहेको देखिन्छ। र अहिलेको समयमा चाहिँ धेरैजनामा चाहिँ डरको भावना उत्पन्न भएको चाहिँ देखिन्छ कि डर कस्तो सेन्समा भन्दाखेरि यो एकातिर चाहिँ कोरोना भाइरसको पनि संक्रमणको पनि डरको एकातिरको कुरा छ भने अर्कोतिर चाहिँ मैले अघि नै भने नि दैनिक जीवनयापन गर्ने क्रममा के यो अनिश्चितता र अन्यलताको कारणले गर्दाखेरि भविष्यकै कुरा के हुन्छ, आफ्नो जीवन के हुन सक्छ भन्ने कुरालाई लिएर चाहिँ मानिसहरू चाहिँ विभिन्न किसिमले चाहिँ डराइरहेका छन् र आफू डराउने क्रममा चाहिँ आफू वरिपरि भएका अन्य व्यक्तिहरू को सोचेर पनि उनीहरूमा चाहिँ डर उत्पन्न भएको चाहिँ देखिन्छ। अनि विशेष गरी चाहिँ चिन्ता पनि धेरैजना व्यक्तिहरूलाई देखिन्छ र यो चिन्ताका कारणले गर्दाखेरि, डरका कारणले गर्दाखेरि हैन दुखी मानिसहरूलाई धेरै दुखी पनि बनाएको छ र राति निन्द्रा नलाग्ने, खाना खान मन नलाग्ने, कसैसँग भेट्न मन नलाग्ने जस्ता खालका लक्षणहरू पनि भएको चाहिँ देखिन्छ कतिपय व्यक्तिहरूलाई। जस्तै सरकारको हिजोको निर्णयले आजदेखि लकडाउन अब लगभग आंशिक रूपमा खुलेको लकडाउन अब लगभग पूर्ण रूपमा खुल्ने भयो र भदौ 1 गतेदेखि त त्यो एक्टिभली अब अन्तर्राष्ट्रिय र राष्ट्रिय उडानहरू पनि अब खुल्ने भनिरहेको छ अथवा लामो दूरीको यातायात पनि चल्ने भने यसको अर्थ के भन्दाखेरि अब हरेक तबका अब एक किसिमको हाम्रो सक्रिय जनजीवन चाहिँ हामीले अब सुरु गर्दैछौँ। सरकारले गरेको यस्तो लकडाउनको यो निर्णय र यो तपाईले जसरी भनिराख्नु भएको छ मान्छे डराइरहेका छन्, कोरोनासँग उनीहरू आक्रोशित छन् र सरकारले गरेको निर्णयप्रति उनीहरूलाई चित्त बुझिरहेको छैन भनिराख्नु भएको छ, त्यसले पनि उनीहरूलाई एक खालको मानसिक समस्या दिइरहेछ भनिराख्नु भएको छ। अब यो नयाँ निर्णयले चाहिँ के कस्तो उ गर्ला, स्वरूप ग्रहण गर्ला अथवा हाम्रो समाजमा कस्तो प्रभाव पर्ला? अब यसमा पनि मिश्रित भावनाहरू चाहिँ छन् कि जस्तै यो लकडाउन खुल्नै पर्ने अवस्था पनि कुरिरहेको धेरैजना हामी छौँ। किनभने यो लकडाउनको सिचुएसनले अघि मैले जोडेँ नि जनजीवन अस्तव्यस्त भएको, व्यवहारका कुराहरू अस्तव्यस्त भएको, फाइनेन्सियल कुराहरू पनि अस्तव्यस्त भएका कारणले चाहिँ लकडाउन खुलेकोमा कतिजनालाई चाहिँ यसले चाहिँ सहज बनाउँछ कि भन्ने कुराहरूको एक किसिमको अनुमान पनि गरिरहेको अवस्था छ। र अर्कोतिर चाहिँ ती व्यक्तिहरू आफै पनि हैन सबैजनाले चाहिँ यो अब उडानहरू पनि खुलेको अथवा लकडाउन खुकुलो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ संक्रमितको संख्या चाहिँ अझ धेरै बढ्ने र अब मृत्युदर पनि हुन सक्छ भन्ने खालको अनिश्चितता अझ महसुस गरिरहेको अवस्था चाहिँ देखिन्छ कि त्यसले गर्दाखेरि धेरै व्यक्तिहरूमा फेरि पनि अघि मैले नै उल्लेख गरेको जस्तै
डरको भावना अझ बढ्दै गएको पनि देखिन्छ होइन। अब अर्कोचोटि के हुन सक्ला त, यो दोस्रो पटक यो जुन सेकेन्ड वेभको कुरा गरिरहेका हुन्छौँ नि हामी, दोस्रो यो अर्कोचोटिको यो वेभ कसरी आउँछ होला होइन। यही प्रकारले गयो भनेदेखि चाहिँ हाम्रो आफ्नो जीवन अनि आफूसँग जोडिएको मनपर्ने मान्छेहरूको जीवन के हुन सक्छ होला भन्ने खालको डरको भावना पनि अझै पनि भइरहेको चाहिँ अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दा लकडाउन एकातिर चाहिँ खुल्नुपर्छ भन्ने मान्यता आफूले भित्रबाट फिल पनि गरिरहेको हुन्छ, मैले अघि नै भने व्यवहारिक कुराहरूको कारणले। तर फेरि अर्कोतिर चाहिँ सायद अब यो कोरोना भाइरससँग जुझ्ने क्रममा चाहिँ आफू बाँच्न सकिन्छ कि सकिँदैन भन्ने खालको अनिश्चितता र अन्योलताले पनि निकै अप्ठ्यारो बनाइरहेको पनि देखिन्छ। एक किसिमले भन्ने हो भने चाहिँ अलिकति कन्फ्युजन जस्तो भनौँ न, अलिकति आफूमा चाहिँ कन्फ्युजन के हुन्छ होला त, के होला त भनेर एउटा एक प्रकारको एकदमै आफूलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेको चाहिँ धेरैजनाले गरेको चाहिँ बताउनु भएको पनि छ होइन। र सायद अब अहिले यो खुकुलोपनको कारणले गर्दाखेरि पनि उहाँहरूमा चाहिँ यस्ता खालका चिन्ता डर जस्तो खालका कुराहरू चाहिँ अझ बढ्ने क्रम अनुमान गर्न चाहिँ सकिन्छ। जस्तै तपाईँले विदेशबाट आएका मान्छेहरूलाई परामर्श दिनुहुन्छ, अहिले अब लगभग 6 लाखभन्दा बढी मान्छेहरू विदेश भारत र अनि तेस्रो मुलुकबाट गरेर 6 लाखभन्दा बढी मान्छेहरू नेपाल भित्रिसकेका छन्। अब विशेष गरिकन कोरोनाका कारण रोजीरोटी गुमाएकाहरू छन्, अरूहरू अनि नियमित रूपमा आउने मान्छेहरू पनि छन्। ती मान्छेहरूको सामाजिक अथवा मानसिक अवस्था चाहिँ अहिले तपाईँले भेटेको उनीहरूले भेट्दाखेरि उनीहरूलाई भेट्दाखेरि चाहिँ कस्तो भेट्नुभयो तपाईँले चाहिँ अहिले तपाईँले गर्दाखेरि काउन्सिलिङ गर्दाखेरि? हजुर, वास्तवमा चाहिँ उहाँहरू आफैले चाहिँ होइन विदेशैमा हुँदाखेरि पनि विभिन्न खालका समस्याहरू बेहोर्नु भएको कुराहरू छन् होइन। र उहाँले त्यस्तो खालका घटनाहरू आफ्नो अनुभवहरू बटुलेर आउनु भएको छ। र उहाँले चाहिँ एक किसिमले चाहिँ आफ्नो स्वदेश फर्किँदा, घरमा फर्किँदा, परिवारमा बस्दा त्यसले चाहिँ एकदम सुरक्षित महसुस गराउँछ भन्ने खालको कुरा चाहिँ उहाँले फिल गरेर चाहिँ आउनु भएको हुन्छ कि। र त्यो क्रममा चाहिँ यहाँ फर्केर आइपुग्दाखेरि घर परिवार समाजले चाहिँ एक किसिमको भेदभाव गरेको चाहिँ धेरै पाइयो होइन। त्यसले गर्दा अब उहाँले के अभिव्यक्त गर्नुहुन्छ भने मानौ कि हामीसँग चाहिँ कोरोना भाइरसको एकदमै ठुलै पोको छ होइन, यसले चाहिँ हामीले सम्पूर्णलाई नै सार्ने हो भने जस्तो मेरो समाज र मेरो परिवारले चाहिँ महसुस गरे, जसका कारणले गर्दाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ भेदभावबाट उहाँहरू गुज्रिनु पर्यो है। जस्तै कतिपय क्वारेन्टिनमा बस्नु परेको अवस्था थियो र क्वारेन्टिन पछाडि पनि उहाँहरूले त्यस्ता भेदभावहरूलाई चाहिँ त्यो सामना गर्नु पर्यो, जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई एक किसिमको दुखी बनाएको चाहिँ छ भन्ने कुराहरू उहाँले ल्याइरहनु भएको हुन्छ पटक पटक। यसले चाहिँ निकै दुःख महसुस गराउँदो रहेछ भन्ने कुरा चाहिँ गर्नु भएको छ। र अहिले पछिल्लो समयमा उहाँहरू फर्केर आएपछि यस्ता खालका कुराहरू सामना गर्दै जाने क्रममा चाहिँ कतिपयसँग चाहिँ एउटा जुत्न सक्ने क्षमता भएका व्यक्तिहरूले ठिकै छ अब यो कुराबाट गुज्रिनु नै पर्छ भन्ने हिसाबले चाहिँ 14-15 दिन चाहिँ आफू क्वारेन्टिनमा बसिकन घर गइकन होइन परिवारसँग एडजस्ट गर्न सुरु चाहिँ गर्नु भएको छ। तर पनि उहाँहरूमा कस्तो खालको एउटा भावना छ भने अब के हुन्छ त, अब हाम्रो भविष्य के हुन सक्छ, आम्दानी कसरी हुन सक्छ, मैले परिवारलाई फेरि सुरक्षित कसरी बनाउन सक्छु, म जिम्मेवार व्यक्ति कसरी वहन गर्न सक्छु, अब स्वदेशमै के चाहिँ अवसरहरू खोज्न सकिन्छ, यस्तो खालका कुराले अन्योलताको कारणले गर्दाखेरि उहाँहरूमा धेरै प्रश्न जिज्ञासाहरू चाहिँ उब्जिएका छन्। त्यस्तै गरी चाहिँ उहाँहरूको परिवारहरूलाई पनि त्यस्ता खालका दुविधाहरू चाहिँ बढी नै भएको चाहिँ देखिन्छ। अब के हुन्छ, आम्दानीको स्रोत के हुन्छ, कसरी जान्छ त जीवन भन्ने कुराले चाहिँ उहाँहरूमा एक किसिमको अनिश्चितता अन्योलता अब अहिले पनि छ होइन। र उहाँहरू धेरैजना जो फर्किनु भएको छ अहिले तुरुन्तै चाहिँ फेरि विदेश जाने सोचिरहनु भएको चाहिँ छैन के, किनभने अब फेरि जाँदाखेरि कहिले कसरी फर्केर आउन सकिन्छ, यो समस्या कसरी रहन्छ भन्ने कुरा चाहिँ छैन नि त होइन। सो त्यसले गर्दा उहाँहरूलाई त्यो भविष्यप्रतिको एकदम एक किसिमको चिन्ता भइरहेको चाहिँ देखिन्छ अहिलेको समयमा। जस्तै तपाईँ हामी यो कुरा गरिराख्दाखेरि समाजमा बढिरहेको मानसिक समस्याका कारण त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ आत्महत्यातर्फ उत्प्रेरित गरिरहेको छ भन्ने पनि छ। के त्यो मानसिक समस्या अथवा त्यो डिप्रेसनको लेभल हाई भइसकेपछि मान्छेहरू अहिले यो लेभल जस्तै अस्तिसम्म एक्टिभ लकडाउनसम्म 1100 भन्दा बढी मान्छेहरूले आत्महत्या गरे विभिन्न कारणले।
यो बढ्ने क्रम बढिरहेको छ। के त्यसले चाहिँ त्यो हदसम्म लैजान्छ मान्छेलाई आफ्नै ज्यान अवश्य लिने पनि, गरेको? किनभने कहिलेकाहीँ तपाईँले याद गर्नुभयो भने यो आत्महत्याको सङ्ख्या अहिलेको लकडाउनमा हामीले बढेको पनि देख्यौँ, अथवा हाम्रो नोटिसमा आए भनौँ न। विगतमा पनि आत्महत्या भएका थिए। पछिल्लो वर्षमा नि यही समयको हाराहारीमा तपाईँले कम्पेयर गरेर हेर्नुभयो भने आत्महत्या गर्नेको सङ्ख्या त्यतिखेर पनि त्यस्तै थिए भन्न सकिन्छ। र अहिलेको समयमा चाहिँ हाम्रो ध्यानाकर्षण बढेको छ, जुन चाहिँ असाध्यै राम्रो कुरा हो कि आत्महत्याको विषयलाई पनि हामीले एकदमै गहिरो रूपमा होइन बुझ्नुपर्छ भन्ने कुरा चाहिँ अबको समयहरूले चाहिँ देखाइरहेको अवस्था चाहिँ छ। र अहिलेको समयले जुन मैले अघि नै चर्चा गरेँ नि, जुन अनिश्चितता र अन्योलताका कारणले गर्दाखेरि जो चाहिँ आफूमा पहिलादेखि नै मानसिक समस्यामा हुनुहुन्थ्यो होइन, उहाँहरूको लागि झन् थप समस्या हुन पुगेको चाहिँ छ होइन। र झन् अहिलेको समयले तपाईँले याद गर्नुभयो भने 2-3 महिना यता चाहिँ उहाँले औषधि खाइरहनु भएको व्यक्तिहरूले औषधि राम्रोसँग सेवन गर्न पाउनु भएको नपाएको पनि समाचारहरू चाहिँ आए। किनभने अब औषधिहरू लिन जानको लागि चाहिँ उहाँहरूको लागि चाहिँ के भएन, राम्रोसँग पहुँचहरू पुगेन भनौँ न, त्यो किसिमले चाहिँ उहाँले खान पाउनु भएन। र जो चाहिँ नयाँ बिरामी भए यो समयमा उनीहरू पनि सजिलैसँग चाहिँ उपचारको लागि कतै जान चाहिँ सक्ने भएन। त्यस कारणले गर्दाखेरि पनि अहिले चाहिँ विभिन्न खालका समस्या, मानसिक समस्याहरू बढ्दै गइरहेको कुरा पनि हामीले समाचारमा सुनेको त्यो सत्य नै हो। र यो समयमा त्यही कारणले गर्दाखेरि डिप्रेसनको रोग पनि बढाएको कुरा पनि अर्को त्यो चाहिँ सत्य कुरा नै हो होइन। सो डिप्रेसनका कारणले चाहिँ निकै धेरै व्यक्तिहरूले, बालबालिका, इभन 16 वर्ष मुनिका कतिपय बालबालिकाले पनि आत्महत्या गरेको सङ्ख्याहरू छन् त्यसै सङ्ख्याभित्र चाहिँ होइन। सो यो समयमा चाहिँ धेरै व्यक्तिहरू जो चाहिँ एकदमै सिभियर डिप्रेसनमा थिए उनीहरूले चाहिँ आत्महत्या गर्ने जुन जोखिम थियो त्यो चाहिँ झन् उच्च भइरहेको कुरा चाहिँ सत्य हो। र अहिलेको यो समयमा यस कारणले डिप्रेसन बढ्दो रहेछ, आत्महत्याको सङ्ख्या बढ्ने क्रम हुँदो रहेछ। र यसको चाहिँ अब समाधान अथवा यसको चाहिँ रोकथाम कसरी गर्न सकिन्छ भन्नेको चर्चा गर्ने एउटा विषय पनि अहिलेको समयको चाहिँ आवश्यकता हो। जस्तै यो मानसिक समस्याको हामी कुरा गरिरहेछौँ, अब यो समाचारहरूमा पनि एकदमै फैलिरहेको छ। अहिले हामी कुरा गरिरहेछौँ एकदमै बढिरहेको भन्ने कुरा। यो मानसिक समस्या भएका मान्छेको पहिचान चाहिँ कसरी हुन्छ? कसरी मान्छेलाई, जस्तै मलाई मानसिक समस्या छ भनेर मैले चाहिँ कसरी बुझ्ने, कसरी जान्ने, त्यो सङ्केतहरू के हो, सिम्पटम्सहरू के हो, त्यो चाहिँ कसरी बुझ्ने मान्छेले? ओके हजुर, अब यो चाहिँ यस्तो हो, मानसिक समस्या भन्ने बित्तिकै धेरै प्रकारको हुने गर्दछ के। तर विशेष गरी चाहिँ तपाईँले दैनिक गरिरहेका कतिपय क्रियाकलाप हुन सक्छ नि, तपाईँको सुत्ने, उठ्ने, खाने, काम गर्ने होइन, आफ्नो घरको हेरविचार गर्ने आदि इत्यादि कुराहरू जुन तपाईँले चाहिँ दैनिक रूपमा गर्दै आइरहनु भएको कुराहरू हुनसक्छ। जस्तै तपाईँ आफ्नै हेरविचारका कुराहरू हुन, त्यसमा चाहिँ केही तलमाथि तपाईँले महसुस गर्नु थाल्नुभयो, या अरू कोही आफ्नो वरिपरि नजिकका मान्छेले चाहिँ नोटिस गरेर चाहिँ भनिदिन पनि थाले कि। जस्तै तपाईँ निन्द्राको गडबडी आउन थालेको तपाईँले थाहा पाउनुभयो खानामा, अथवा तपाईँको दैनिक जस्तै तपाईँले गरिरहने आफूले गर्न मन लागेको कुराहरू पनि अब तपाईँलाई रुचि हुन छाड्यो होइन। अनि तपाईँलाई भनौँ न कतै जान नमन लागेको जस्तो, कसैसँग नभेटौँ जस्तो लाग्ने, यस्ता खालका कुराहरू हुन थाले। या कसैले चाहिँ तिमीमा चाहिँ यो समस्याहरू देखिरहेछ आजकल, जस्तो कतिले चाहिँ तिमी रिसाइरहेको छौ, इरिटेट भइरहेको छौ, सायद तिमीलाई के पो भइरहेछ कि पनि भन्दै हुनसक्छ। तपाईँको अब आफ्नो नजिकको घरमा जसले धेरै दिन नजिकबाट चाहिँ हेरिरहेका हुन्छ नि, उनीहरूले त्यो देखिरहेका कुराहरू भनिरहेका हुन्छन्, बालबालिकाले भनिदिइरहेको हुनसक्छ। सो अरूले भनेका कुरा या आफूलाई पनि महसुस भएको यी कुराहरू छन् भनेदेखि चाहिँ हुनसक्छ तपाईँलाई चाहिँ केही न केही रूपमा, मानसिक रूपमा चाहिँ केही असरहरू भयो कि होइन। समस्या नै चाहिँ भन्न मिलेन, समस्या हो कि होइन भन्नको लागि चाहिँ तपाईँले एक्सपर्टकोमै गएर चाहिँ सोध्नु पर्यो, थाहा पाउनु पर्यो, जान्नु पर्यो होइन। आफूलाई रोगी साबित गर्नुभन्दा अगाडि चाहिँ यो रोग हो कि होइन भन्ने कुरा चाहिँ बुझ्न चाहिँ सकिन्छ। सबै मानसिक समस्या फेरि रोग हुँदैन कि होइन। सो कहिलेकाहीँ चाहिँ समस्याहरूको रूपमा मात्रै छन् भने त्यसमा चाहिँ केही उपचारका केही साधारण विधिहरूले पनि सहयोग हुन्छ भने कतिपय समस्यामा चाहिँ त्यो उपचार गर्ने क्रममा चाहिँ औषधिको सेवन गर्नुपर्ने पनि हुनसक्छ होइन। अनि कहिलेकाहीँ चाहिँ तपाईँले याद के पनि गर्न सक्नुहुन्छ भने तपाईँले दैनिक रूपमा आफ्नो हाइजिनको बारेमा, आफ्नो सरसफाइको बारेमा याद गर्नुहुन्थ्यो भने अबको समयहरूमा चाहिँ तपाईँलाई इभन आफ्नै हेरविचार गर्नमा पनि त्यति रुचि भएन होइन। अनि जस्तै नुहाउनै मन लाग्ने कुरामा पनि तपाईँले डिले गरिरहनु भएको हुनसक्ला। यस्ता आदि इत्यादि कुराहरू चाहिँ केही आफूले गरिरहेकै
कुरा चाहिँ फरक कुरा हुँदै गएको महसुस गर्नु भएको छ भनेदेखि चाहिँ सायद मलाई के भइरहेको छ कि भन्ने कुरा पनि याद गर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ तपाईँले अब अलिकति आफू चिन्तित भइरहेको या दुखी भइरहेको या हुन्छ नि आफूमा आफूले सोच्ने कुराहरूमा चाहिँ एक किसिमले चाहिँ नैराश्यताहरू भइरहेको कुरा पनि महसुस गरेको हुनसक्छ कि। सो यो विभिन्न खालका सिम्टम्सहरूमा चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ या तपाईँको वरिपरिको अरूलाई या तपाईँ आफूलाई चाहिँ अरूले भनेका आधारमा चाहिँ ओके ममा चाहिँ केही समस्या छन् कि मैले विशेषज्ञसँग सल्लाह पो गर्नुपर्छ कि भन्ने कुराहरू गर्न चाहिँ पर्ने हुनसक्छ। हजुर भनेपछि यो तर रोग नलाग्नु भन्दै अथवा समस्या नआउनु अगावै हामीले के सतर्कता अपनाउने पूर्व रोग पूर्व अथवा समस्याको पूर्व सतर्कता अपनाउनु पर्ने पनि होला। त्यो हामीले यस्तो चिज नहुनु अगावै यस्तो यस्तो चिजहरू गर्नु पर्यो जसले चाहिँ यो समस्या नै नआओस् भन्नको लागि चाहिँ हामी के गर्न सक्छौँ भनेको सावधानी के गर्न सक्छौँ हामीले सावधानीको लागि चाहिँ वास्तवमा चाहिँ छ नि हामीले आफ्नो दैनिक जीवनलाई चाहिँ एकदमै एक किसिमले मैले भन्नु पर्दाखेरि चाहिँ इन्जोय गर्नुपर्छ जस्तो मलाई लाग्छ। चाहे त्यो दुःख सुख किन नहोस् होइन, हरेक अप्ठ्यारा कुराहरू जीवनको एउटा बाटो पनि हो भन्ने कुरा पनि सबै हामीलाई थाहा भएकै कुरा हो। कतिपय कुराहरू स्वीकार्यतामा ल्याउनु पनि आवश्यकता छ। जस्तै उदाहरणको लागि अहिलेको कोरोना भाइरस भन्ने जुन खालको एउटा यो महामारीको रूपमा देखियो होइन, यो समय नि हामी हरेक मानवले चाहिँ भोगिरहेको विषय हो नि त अहिले विश्वभरि नै होइन। तपाईँ हामी मात्र होइन कि यो विश्वभरिकै समस्या हो भन्ने कुरा देखिन्छ। अझ कतिपय तपाईँले समाचारहरूमा हेर्नुभयो भनेदेखि चाहिँ जसको चाहिँ भनौँ न एक किसिमले रोग प्रतिरोधात्मक क्षमता धेरै कम छ त्यस्तो ठाउँहरू देशहरूमा चाहिँ अझ मानिसहरूमा चाहिँ क्षति भएको हामीले देखिरहेका छौँ होइन। सो त्यस कारणले गर्दा यो समय चाहिँ विगतमा पनि भएको थियो, हाम्रो पुर्खाहरूले भोगेका थिए। यो चाहिँ इतिहासमा धेरै खालका महामारीहरूबाट गुज्रिँदै हामी मानव जीवन चाहिँ आएका चाहिँ हौँ कि। सो यस्ता खालका आध्यात्मिक कुराहरू जुन छन् ती कुरालाई पनि हामीले र यो जुन फ्याक्ट भन्छौँ नि तथ्यका कुरालाई पनि महसुस गर्नु चाहिँ महत्त्वपूर्ण राख्छ। र वर्तमानमा बाँच्नु सबैभन्दा आवश्यकता छ भन्छु म चाहिँ, किनभने विगत त गइसके, भविष्य हामीलाई थाहा छैन, अनिश्चितता छ। तर वर्तमानमा हामी चाहिँ जोसँग बसिरहेका छौँ, जहाँ छौँ, जसरी बसिरहेका छौँ त्यसमा चाहिँ पूर्णता दिन सक्यो भनेदेखि त्यसले पनि एकदमै धेरै सहयोग गर्दछ होइन। जस्तै हामी छोरा छोरी परिवारसँग बसेका हुन्छौँ तर उनीहरूकै बारेमा चिन्ता चाहिँ भविष्यको बारेमा गर्छौँ। चिन्ता आजको दिनमा आजकै समयलाई गर्न पनि मिल्छ होइन, एउटा कुरा। अनि अर्को कुरा चाहिँ दैनिक जीवनमा तपाईँलाई मनपर्ने कुराहरू चाहिँ सधैँ गर्नुहोस् कि। इभन लकडाउनको समय अहिले अब खुलेकै भए पनि या इभन फेरि लकडाउनै भए पनि घरै बस्नु भएको छ भने पनि यहाँहरूले चाहिँ आफूलाई मनपर्ने कुराहरू गर्न मिल्छ होइन। जस्तै तपाईँ उठिसके पछाडि के गर्न मन लाग्छ, अब तपाईँलाई आफूलाई एक्सर्साइज गर्न मन लाग्छ या नुहाइ गर्न मन लाग्छ, एकछिन तपाईँलाई हिँडडुल गर्न मन लाग्छ, केही कुकिङ गर्न मन लाग्छ, चिया खान मन लाग्छ, के गर्न मन लाग्छ, साथीभाइसँग कुरा गर्न मन लाग्छ, ती खालका कुराहरू पनि यहाँले गर्न सक्नुहुन्छ। दैनिक जीवनलाई चाहिँ एक किसिमले अगाडि बढाउनु पर्यो र यो नैराश्यताका कुरा, अन्योलताका कुरा, अनिश्चितताका कुरा र आफूलाई एकदमै अप्ठ्यारो बनाउने समाचारहरूमा चाहिँ धेरै तल्लीन हुनु भएन कि। त्यसले गर्दाखेरि झन् आफूमा चाहिँ एकदमै धेरै चिन्ताका कुराहरू चाहिँ बढाउने र त्यसले चाहिँ एक किसिमले आफ्नो शरीरलाई फुर्तिलो बनाउँदैन र जे गर्नुपर्छ भन्ने आफूले सोचेको हुन्छ त्यो कुरामा चाहिँ कमी आउँछ। त्यसले गर्दाखेरि चाहिँ दैनिक जीवनमा चाहिँ एकदमै आफूले दिनलाई चाहिँ कसरी एकदम फ्रुटफुल भनौँ न राम्रो बनाउने भन्ने खालको कुरामा पनि कुरा गर्न सकिन्छ। र मैले चाहिँ प्रायः जस्तो चाहिँ अहिले भन्दै के आइरहेको पनि छु भने राति सुत्नुभन्दा अगाडि कम्तीमा पनि 3वटा तपाईँलाई आफूले गरेको आज दिनभरि गरेको के चाहिँ आफूले राम्रो कुरा गरेँ त, मैले आज दिनभरि मैले एकदमै ग्रेटफुल नै हुनुपर्ने कुराहरू के गरेँ त, अथवा कसैलाई चाहिँ कसैको लागि आभारी या धन्यवाद ज्ञापन गर्नु पर्यो भने चाहिँ के गर्न सकिन्छ त भन्ने कुराहरू पनि सोच्न चाहिँ जरुरी छ। र अर्को भोलिको दिनमा चाहिँ मैले त्यसका के कुराहरू गर्न सक्छु जुन कुराले चाहिँ म आफैमा पनि एउटा गर्वको महसुस गराउँछ र अरूको लागि पनि गराउन सक्छ होला भन्ने कुरा पनि सोचेर चाहिँ सुत्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँलाई एउटा थप ऊर्जा के दिन्छ भन्दा तपाईँले गरेका कुराहरू पनि याद गराउँछ र भोलि गर्नुपर्ने कुराहरूमा पनि तपाईँलाई चाहिँ एकदम ऊर्जा दिन्छ कि। त्यसले गर्दा सधैँभरि तपाईँ इभन घरैमा बस्नु भए पनि त्यसले चाहिँ धेरै निकै फाइदाजनक कुराहरू गराउँछ जस्तो मलाई चाहिँ लाग्छ। सो आफ्नो बारेमा समीक्षा गर्ने, रिफ्लेक्ट गर्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ।
भनेपछि हामी पोजिटिभ नेगेटिभ होइन, नकारात्मक होइन, सकारात्मक सोच राख्नु पर्यो अनि सकारात्मक कर्म चाहिँ गर्नु पर्यो होइन त। ट्रु। हस् करुणाजी, तपाईँको समयको लागि, तपाईँको बहुमूल्य यो सुझाव जसले समाजमा भइरहेको बढिरहेको मनोसामाजिक समस्यालाई अलिकता भए पनि कम गर्नलाई सहयोग पुगोस्, सुन्नेहरूले त्यसलाई लागू गरून्, व्यवहारमा उतार्न प्रयत्न गरून् र मान्छेमा सकारात्मक सोच बढोस्। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार। नमस्कार।